Subject organic chemistry. बाबु दौरी बाबु नानी र बीजको के हो केमिस्ट्री अर्ग्यानिक केमिस्ट्री कसरी इन्ट्रोड्युस भयो कम्पाउन्ड कसरी सुरु भयो भन्नेतिर जानुस् है अर्ग्यानिक केमिस्ट्री के हो भन्नुभन्दा अगाडि वाट आर अर्ग्यानिक कम्पाउन्ड भन्नेतिर जाउँ थोरै अर्ग्यानिक कम्पाउन्ड कस्तो कम्पाउन्डलाई भन्ने केमिस्ट्रीमा कम्पाउन्ड अर्ग्यानिक एन्ड इनअर्ग्यानिक भन्ने सुनिरहेको हुन्छौँ अर्ग्यानिक कस्तो कम्पाउन्डलाई भन्ने इनअर्ग्यानिक कम्पाउन्ड कस्तोलाई भन्ने अर्ग्यानिक कम्पाउन्ड भनेर चिन्नलाई कम्पाउन्डमा कार्बन हुनुपर्छ एउटा त्यो कन्सेप्ट चाहियो अर्ग्यानिक कम्पाउन्ड्स भन्नुस् कार्बन कन्टेनिङ कम्पाउन्ड भन्ने पुगिहाल्यो कार्बन कन्टेनिङ कम्पाउन्ड सबै कार्बन कन्टेनिङ कम्पाउन्ड अर्ग्यानिक भन्ने कुराहरू पनि आउँछन् कार्बन कन्टेनिङ कम्पाउन्ड फर्स्ट पोइन्टमा यो लेख्नुस् कार्बन कन्टेनिङ कम्पाउन्ड्स भन्नुस् अर्ग्यानिक कम्पाउन्ड तर यिनीहरूको सोर्सको कुरा पनि इन्ट्रोड्युस गरिदिनु पर्ने हुन्छ है कार्बन कन्टेनिङ कम्पाउन्ड्स obtained from living beings मिनरलबाट obtain गरिएका कार्बन कन्टेनिङ कम्पाउन्ड इनअर्ग्यानिक कम्पाउन्डमा काउन्ट गरिन्छ कार्बन कन्टेनिङ कम्पाउन्ड obtained from living beings plants or animals त्यो चाहिँ छुट्नु भएन है कार्बन कन्टेनिङ कम्पाउन्ड्स फ्रम लिभिङ बिइङ्स भन्दैछ फ्रम लिभिङ बिइङ्स BEINGS लिभिङ बिइङ्स यो पोइन्ट खोजौँ अनि यही कार्बन कन्टेनिङ कम्पाउन्डको स्टडीलाई हामी अर्ग्यानिक केमिस्ट्री भन्ने गर्छौँ लिभिङ बिइङबाट अब्टेन कम्पाउन्ड जोसँग कार्बन हुनुपर्ने इसेन्शियल कम्पोनेन्ट अफ कम्पाउन्ड कार्बन कन्टेनिङ कम्पाउन्ड अब्टेन फ्रम लिभिङ बिइङ्स आइदर प्लान्ट अर एनिमल आर अर्ग्यानिक कम्पाउन्ड डिटेल स्टडी अफ अर्ग्यानिक कम्पाउन्ड इज नन एज दि अर्ग्यानिक केमिस्ट्री अब के छ त लिभिङ बिइङ भित्र पाइने अर्ग्यानिक कम्पाउन्ड फर एक्जाम्पल क्वेसन कसरी पनि आउने गर्छ कार्बन कन्टेनिङ कम्पाउन्ड भित्र लिभिङ बिइङमा आउने भनेको तपाईलाई लिपिड सोध्न सक्छ लिपिड इज डट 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 अर्ग्यानिक कम्पाउन्ड प्रोटिन इज डट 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 अर्ग्यानिक कम्पाउन्ड लिभिङ अर्गानिजम बन्ने कम्पाउन्डहरु सबै प्रोटिन अर्ग्यानिक कम्पाउन्ड कार्बोहाइड्रेट अर्ग्यानिक कम्पाउन्ड इन्जाइम अर्ग्यानिक कम्पाउन्ड कार्बोहाइड्रेट इन्जाइम अर्ग्यानिक कम्पाउन्ड इन्जाइम फ्याटी एसिड अर्ग्यानिक कम्पाउन्ड इस्टर अर्ग्यानिक कम्पाउन्ड जसको नेम लिभिङ बिइङ भित्र पाइने र लिभिङ बिइङलाई कन्स्ट्रक्ट गर्ने अर्ग्यानिक कम्पाउन्ड यसलाई नोट गर्नुस् अनि त्यो बाहेक जस्तै कार्बन भएर पनि इनअर्ग्यानिकमा काउन्ट हुने के छ भनेर पनि सोध्न सक्छ नोटमा टिप्नुस् कार्बन कन्टेनिङ कम्पाउन्डमा साइनाइडहरु अगाडि आर आयो भने त त्यो अर्ग्यानिकमा काउन्ट गरिहालिन्छ अल्काइल पार्ट टच छ भने त्यो अर्ग्यानिक हुन्छ नर्मली कुन कम्पाउन्ड कार्बन भएर पनि इनअर्ग्यानिक हुन् भने छुट्याउनलाई नोटमा टिप्नुस् मेटालिक साइनाइड मेटालिक आइसोसाइनाइड साइनेट आइसोसाइनेट बाइकार्बोनेट मेटालिक बाइकार्बोनेट कार्बोनेट मेटालिक कार्बोनेट कार्बन मोनोऑक्साइड कार्बन डाइऑक्साइड कार्बन मोनोऑक्साइड कार्बोनेट मेटालिक कार्बोनेट बाइकार्बोनेट साइनेट आइसोसाइनेट साइनाइड आइसोसाइनाइड तर एम जोडिएको हुनुपर्छ अगाडि RCH3C2H5 भयो भने अर्ग्यानिक कम्पाउन्ड कार्बन कन्टेनिङ कम्पाउन्ड भएर पनि इनअर्ग्यानिकमा नोट गर्नुस् दिस कम्पाउन्ड्स आर इनअर्ग्यानिक भन्नुस् इनअर्ग्यानिक किन भनेर छोटो वेले बुझ्नलाई देयर सोर्स इज MINERAL मिनरल सोर्स हुनेहरु इनअर्ग्यानिक लिभिङ अर्गानिजम सोर्स हुनेहरु अर्ग्यानिक अब क्वेशन कसरी आइदिन सक्छ एकैछिन यहाँनेर पोटासियम साइनाइड एन्ड मिथाइल साइनाइड which is organic compound भने सोध्ने हामीले सोध्दा अहिले ए साइनाइड को सी हेरेर हैन कि मिथाइल को सी हेरेर अर्ग्यानिक हुनु डिस्टिंग्विश गर्नुपर्ने हुन्छ मिथाइल साइनाइड अर्ग्यानिक पोटासियम साइनाइड हाइड्रोजन साइनाइड सोडियम साइनाइड कपर साइनाइड जो हामी फ्रिक्वेन्टली देख्छौं दिस कम्पाउन्ड्स आर इनअर्ग्यानिक भन्ने जान्नु पर्यो यसरी नै ई कम्पाउन्ड कन्टेनिङ कुनै पार्ट ई रेडिकल कन्टेनिङ कुनै केमिकल छ मेटल सँग टच छ भने इनअर्ग्यानिक obtained from यो मिनरल्स इनअर्ग्यानिक सोर्स कार्बन containing compound obtained from living organisms
आर डट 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 भन्दा अर्ग्यानिक कम्पाउन्डलाई चिन्नलाई कि फंक्सनल ग्रुपमै कार्बन हुनु पर्यो कि जोडिएको अल्काइल पार्ट हुनु पर्यो जसमा कार्बन हुनुपर्ने हुन्छ, दे आर अर्ग्यानिक कम्पाउन्ड हो। यस्ता अर्ग्यानिक कम्पाउन्डहरुको ओरिजिनको बारेमा के छ त छोटो हिस्ट्री। ओरिजिन अफ अर्ग्यानिक कम्पाउन्ड भन्नुस्। ओरिजिन अफ अर्ग्यानिक कम्पाउन्ड के छ? यो अर्ग्यानिक कम्पाउन्डको ओरिजिनको बारेमा कसले कस्तो खालको कन्सेप्ट दियो भन्ने कुरातिर पनि आइदिन सक्छ। 1820 सम्म है, 1820 और 28 सम्म भनौं, 1800 शताब्दीका कुरा गरौं। 1800 शताब्दीमा अर्ग्यानिक कम्पाउन्डहरु ल्याबोरेटरीमा सिन्थेसाइज गर्न सकिँदैन, यो लिभिङ अर्गानिजमबाट मात्रै अब्टेन गरिन्छ भन्ने खालको भनाइ थियो। अर्ग्यानिक कम्पाउन्डहरु लिभिङ अर्गानिजममा मात्रै हुन्छन्। त्यो लिभिङ अर्गानिजम भित्र यिनीहरु स्पेशल टाइप अफ फोर्सले बाँधिएको हुन्छन्। त्यो स्पेशल टाइप अफ फोर्सलाई हामी भाइटल फोर्स भने पनि सुनेका छौं। त्यो भाइटल फोर्सको कन्सेप्ट दिने व्यक्ति बर्जेलियस र उहाँले दिएको हाइपोथेसिसलाई हामी के भन्छौं? बर्जेलियस हाइपोथेसिस। BRZELIUS बर्जेलियस हाइपोथेसिस नोट गर्नुहोस्। बर्जेलियस हाइपोथेसिसको अर्को नेम पनि के छ? भाइटल फोर्स थ्योरी। VITAL भाइटल फोर्स थ्योरी, FORC फोर्स थ्योरी लेख्नुहोस्। र उसले अर्ग्यानिक कम्पाउन्डलाई कसरी डिफाइन गरेको छ, यसको सोर्सको बारेमा भन्ने कुरा हो। यसमा के भनिदिनु सक्छ? यसको स्टेटमेन्ट, छोटो स्टेटमेन्ट लेखिदिनुस्। बर्जेलियस हाइपोथेसिस और भाइटल फोर्स थ्योरीले भन्ने भनेको अर्ग्यानिक कम्पाउन्ड्स कान्ट बी सिन्थेसाइज्ड, SYNTHESISED, synthesized in lab and found, बनाउन सकिँदैन ल्याबमा, and found inside the living organism, where कसरी बस्या हुन्छ त लिभिङ अर्गानिजममा? where organic compounds are held by, where these are held by, उसको अनुसार है THESE, these are held by special force, mysterious force, held by MYSTERIOUS, mysterious force हो। त्यही फोर्सलाई उसले भाइटल फोर्स भने नेमिङ गरेको छ। अब यहाँ सोध्ने क्वेशन भनेको भाइटल फोर्स कसले प्रड्युस गर्यो और कसले प्रपोज गर्यो सोध्छ। बर्जेलियस पनि टिक लगाउने। बर्जेलियस हाइपोथेसिस अल्सो कल्ड भन्छ भाइटल फोर्स थ्योरी भन्ने। बर्जेलियसको अनुसार अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा सिन्थेसाइज गर्न सकिँदैन। दिस कम्पाउन्ड्स आर ओन्ली फाउन्ड इनसाइड द लिभिङ अर्गानिजम where they are held by mysterious force. This force is called vital force. Hence his hypothesis also known as the vital force theory भन्ने कुरा यसले इन्ट्रोड्युस गर्यो। फर्स्ट कन्सेप्ट यही हो। तर यसको यो बर्जेलियस हाइपोथेसिसलाई चाहिँ रिगार्ड यता डिस्कार्ड गर्नलाई धेरै रिसर्चहरु पनि भए। अनि यो ह्युमन बीइङमा र प्लान्ट एनिमलमा मात्रै पाइने भएको हुनाले अर्ग्यानिक कम्पाउन्डको नम्बर एकदमै लिमिटेड पनि भयो। र केमिस्टहरुले हैन अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा पनि सिन्थेसाइज गर्न सक्नु पर्ने भन्ने खालका रिसर्चहरु भए। र 1828 मा एडी 1828 मा 1828 मा फर्स्ट केमिस्ट is able to prepare the organic compound in laboratory. This chemical compound was still is urea. यसरी आएको यो डेटसम्म लिभिङ अर्गानिजममा भेटिन्थ्यो। उहाँको अनुसार हामीलाई आउने क्वेशन यही हो। बर्जेलियस हाइपोथेसिस कान्ट बी सिन्थेसाइज इन द ल्याबोरेटरी, यसलाई बुझौं। अनि उसलाई रिगाइता डिस्कार्ड गर्ने, नेग्लेक्ट गर्ने, उसको लागि च्यालेन्ज गर्ने केमिस्ट पहिलो व्यक्ति कुन हो जसले नोबेल प्राइज पनि वन गरेको छ? फ्रेड रिच होलर्ड। एउटा क्वेशन त्यो पनि आउँछ। फ्रेड रिच होलर्डले कुन कम्पाउन्ड सिन्थेसाइज गर्यो ल्याबमा भने सोध्छ युरिया। उसको सोर्स पनि इनअर्ग्यानिक नै थियो। उसले इनअर्ग्यानिकबाटै बनाएको, तर फाइनली टेस्ट गर्दै जाँदा अर्ग्यानिक कम्पाउन्डको टेस्ट भेटियो हो। त्यसैले पहिलो पार्ट यसलाई नोट गर्नुस्। अनि बर्जेलियस हाइपोथेसिसलाई डिस्कार्ड गर्ने फर्स्ट केमिस्ट नेक्स्टमा आउनुस्। हाइपोथेसिस है भाइटल फोर्स भाइटल फोर्स थ्योरी FORC फोर्स थ्योरी THEORY theory was discarded by, was neglected by, was discarded TISCARDED
discarded by ... so the Friedrich Wöhler or simply Wöhler note गर्नुस् F Wöhler भन्ने आउने गर्छ F W O H L E R Friedrich Wöhler ले vital force theory लाई नेग्लेक्ट गरेर डिस्कार्ड गर्यो र उसको अनुसार फर्स्टमा ल्याब प्रिपेयर्ड अर्गानिक कम्पाउन्ड कुन र कसरी बनायो भन्ने पोइन्ट पनि दियो फ्रेडरिच वोलरले प्रिपेयर गरेको फर्स्ट अर्गानिक कम्पाउन्ड prepared in lab organic compound prepared in lab compound PREPD prepared in lab is ... option मा एसिटिक एसिड पनि थियो युरिया छ मिथेन छ अरु केही कम्पाउन्ड हुन सक्छ नि युरिया नोट गर्नुस् युरिया के हो भन्नलाई मोलिकुलर फर्मुला NH2 CONH2 युरिया नोट गर्नुस् मोलिकुलर फर्मुला नि यो कम्पाउन्ड कस्तो सोर्सबाट बनाइयो भन्ने कुरा सोध्दै गर्छ युरिया होलरले बनाउने र युरिया बनाउँदा इनअर्ग्यानिक सोर्समा के लिनु पर्ने थियो त्यसलाई पनि हेरौं युरियाको लागि इनअर्ग्यानिक सोर्समा उसले पोटासियम साइनेट भन्ने भर्खर पढाछु मेटालिक साइनेट इनअर्ग्यानिक कम्पाउन्ड युरिया बनाउन लिएको इनअर्ग्यानिक सोर्स है पोटासियम साइनेटलाई एमोनियम सल्फेटसँग दुईटै कम्पाउन्डमा कार्बन भएर पनि इनअर्ग्यानिक छ फर्स्ट कम्पाउन्ड सेकेन्ड चाहिँ विदाउट कार्बन एमोनियम सल्फेट र पोटासियम साइनेटको इनअर्ग्यानिक मिक्सरलाई उसले लिएर काम स्टार्ट गर्यो र हिट गर्दा उसले के भेटायो यहाँबाट निस्कने कम्पाउन्ड इनअर्ग्यानिक मिक्सरबाट उसले फर्स्ट NH4CNO एमोनियम साइनेट एन्ड देन पोटासियम सल्फेट उसको एक्सपेरिमेन्टमा पोटासियम सल्फेट र एमोनियम साइनेट भन्ने स्टिल इनअर्ग्यानिक कम्पाउन्ड नै बने इनअर्ग्यानिक सोर्सबाट इनअर्ग्यानिक कम्पाउन्ड नै बनेको छ यो फेजसम्म अनि उसलाई के थाहा थियो अर्ग्यानिक हुनलाई कार्बन हुनुपर्छ भन्ने थाहा थियो त्यसैले एमोनियम साइनेटलाई लिएर फेरि फर्दर उसले काम गर्यो पोटासियम सल्फेट छोड्यो एमोनियम साइनेटलाई केही प्रेसर केही हिट दिँदा र उसको प्र्याक्टिकलमा उसले गरेको एक्सपेरिमेन्टमा अर्ग्यानिक कम्पाउन्डको टेस्ट भेटियो त्यसै एमोनियम साइनेटलाई फेरि फर्दर केही प्रेसर र हिट गर्दा रिअरेन्जमेन्ट यो क्वेशन नि आइसकेको छ है युरिया बन्ने रिएक्सन कस्तो टाइपको रिएक्सन भन्ने सोधेको छ अल्सो यता नोट गर्नुस् रिअरेन्जमेन्ट रिएक्सन अल्सो नोन एज द आइसोमराइजेसन रिएक्सन दुईटै सोधेको छ एमोनियम साइनेटबाट युरिया बन्ने यसलाई रिअरेन्ज गर्नुस् त NH4CNO मा NH2 बीचमा फंक्सन ग्रुप CO जब CO आउँछ त्यो कीटोन ग्रुप हो भने बुझ्नुस् अर्ग्यानिकको टेस्ट आयो and then NH2 number of atom type of atom no change मात्र फंक्शन ग्रुपहरुमा चेन्ज छ अरेन्जमेन्टमा चेन्ज छ भने रिएक्सनलाई हामी रिअरेन्जमेन्ट रिएक्सन पनि भन्छौं यो नहुँदा अप्सन आइसोमराइजेसन पनि भन्न सक्छ है आइसोमराइजेसन रिएक्सन भने सोध्यो भने पनि ठीक छ यी दुईटै आएर बोथ आयो भने बोथमा लगाउनु अदरवाइज कुनै एउटा आउँछ युरिया बन्ने रिएक्सन कस्तो टाइपको रिएक्सन छ रिअरेन्जमेन्ट र आइसोमराइजेसन रिएक्सन फर्मुला NH2CONH2 यो CO लाई फंक्शनल ग्रुप टिक लगाउनुस् यही CO ले गर्दा यसको चाहिँ अर्ग्यानिक टेस्ट पोजिटिभ सोर्स इनअर्ग्यानिक यस्ता कुरा जो रिपिट गरिराछु त यसले इम्पोर्टेन्ट छ कस्तो सोर्स छ होलरको इनअर्ग्यानिक सोर्स इनअर्ग्यानिकमा के कम्पाउन्ड माथि दिएको छ नि A B बोथ नन यसरी आउन सक्छ बोथमा टिक लगाउनुस् त्योबाट आउने कम्पाउन्ड अमोनियम साइनेट अल्सो इनअर्ग्यानिक र एमोनियम साइनेटलाई यो दुईटा मध्ये कुनै आउला त्योबाट आउने अर्ग्यानिक कम्पाउन्ड फर्स्ट ल्याब प्रिपेयर्ड अहिले भन्ने कुरा त त्यति डेप्थमा त त्यति सोध्दैन नै पनि याद गर्नु राम्रो 1828 AD है 1828 AD मा फर्स्ट ल्याबमा अर्ग्यानिक कम्पाउन्ड बनाइयो त्यो बनाइएको कम्पाउन्ड युरिया एन्ड देन व्यक्ति फ्रेडरिच वोलर यही डिस्कभरीमा उसले नोबेल प्राइज पनि वन गरेको है र उसले डिस्कभर गरिसकेपछि अरु केमिस्टहरु पनि स्टार्ट गरे अब अर्ग्यानिक कम्पाउन्डलाई ल्याबमा बनाउन सकिँदो रहेछ भन्ने कुरा थाहा पायो र सेकेन्ड अर्ग्यानिक कम्पाउन्ड चाहिँ KOLBE कोल्बेले 20 वर्षपछि
28 बाट 1848 मा गएर सेकेन्ड अर्गानिक कम्पाउन्ड, फर्स्ट अर्गानिक कम्पाउन्डबाट सेकेन्ड अर्गानिक कम्पाउन्ड डिस्कभर गर्न 20 वर्षको रिसर्च हो। त्यति सजिलो थिएन त्यो बेला। कोल्बेले आफ्नै कन्स्टिट्युएन्ट इलिमेन्टबाट बनाइएको सेकेन्ड अर्गानिक कम्पाउन्ड हो एसिटिक एसिड। तपाईलाई सोध्नेमा यो पनि छ है, एसिटिक एसिड बनाउने व्यक्ति कोल्बे, त्यसलाई नोट गरौँ। अनि यसले के बाट बनायो भन्ने कुरा राउला, यो चाहिँ इनअर्गानिक मिक्सर हो। यसमा चाहिँ यसको इन्डिभिजुअल एटम, जस्तै एउटा कार्बन लियो उसले, एउटा अक्सिजन लियो अनि हाइड्रोजन लियो र काम गर्दै जाँदा भिनेगरको टेस्ट पायो। भिनेगरलाई हामी के भन्ने गर्छौं? एसिटिक एसिड। एसिटिक एसिड बनाउने कोल्बे केबाट भन्न सक्छ? फ्रम इट्स एलिमेन्ट, फ्रम इट्स कन्स्टिट्युएन्ट्स, ELEMENTS एलिमेन्ट्स। आफ्नै एलिमेन्टबाट बनाइएको, ल्याबमा बनाइएको कम्पाउन्ड कुन हो भनेर सोधेको छ? एसिटिक एसिड। एन्ड देन थर्ड कम्पाउन्ड छ हामीसँग मिथेन। थर्ड कम्पाउन्ड मिथेन नोट गर्नुहोस्। अरु त अब थर्ड फोर्थबाट जानु परेन, जस फर्स्ट कम्पाउन्ड नबिर्सियोस्। आफ्नै एलिमेन्टबाट बनाइएको कम्पाउन्ड सम्झिनुस् एसिटिक एसिड। बनाइएको व्यक्ति, बनाउने व्यक्ति कोल्बे, कम्पाउन्ड भिनेगर और एसिटिक एसिड फ्रम इट्स एलिमेन्ट्स। र थर्ड कम्पाउन्ड लेख्नुस्। थर्ड कम्पाउन्डमा तपाईको मिथेन, METHAN, मिथेन सँगसँगै इथाइन पनि पछि डिस्कभर भयो। इथाइन मिथेन बनाउने यो रिएक्सनको नेम और सिन्थेसिसको नेम BERTHE, बर्थेलोट सिन्थेसिस। बर्थेलोटले सिन्थेसाइज गर्यो, बर्थेलेट सिन्थेसिस। मैले तपाईलाई रिक्वेस्ट गर्दा मात्र यो फर्स्ट र सेकेन्ड कम्पाउन्ड अलिकति चासो दिनुस्। फर्स्ट अर्गानिक कम्पाउन्ड सोधिरहेको क्वेसन युरिया र सेकेन्ड फ्रम इट्स एलिमेन्ट इज डट सोध्छ एसिटिक एसिड। व्यक्ति चाहिँ कोल्बे, उता वुलर, नोबेल प्राइज विनर पनि हो भनेर बुझ्नु होला है, त्यसो कतै नोट गर्नुस्। त्यसपछि त अब डे बाइ डे अर्गानिक कम्पाउन्डको नम्बर बढेर स्टिल कति हामी सुन्ने गर्छौं? 60 लाख अर्गानिक कम्पाउन्ड अहिले केमिस्ट्रीमा हामी देख्छौं, सुन्छौं। त्यो भनेको ल्याबको सिन्थेसिसले गर्दा नै बढ्यो। प्लान्ट र एनिमलमा हुने कम्पाउन्डहरु रिपिटेड हुँदैनन्, तिनै कम्पाउन्ड हुने हो, अर्को नयाँ कम्पाउन्ड हुने हैन। त्यही प्रोटिन, कार्बोहाइड्रेट, सेलुलोज, स्टार्च हुने हो। र यति धेरै अर्गानिक कम्पाउन्ड हुनुमा ल्याबमा सिन्थेसाइज गर्ने जसले आइडिया ल्यायो, त्यसले गर्दा डे बाइ डे अहिले अन्डर रिसर्च मोर देन 10 लाख कम्पाउन्ड छ भन्छ अझै पनि हैन। अन्डर रिसर्चमा नेमिङ नभएका र अहिले नेमिङ भइसकेका कम्पाउन्ड चाहिँ मोर देन 60 लाख भइसकेको छ। त्यो भनेको विल ल्याबोरेटरी प्रिपरेसन एज वेल एज लिभिङ अर्गानिजमको सोर्सले गर्दा पनि हो, त्यो बुझ्नु पर्यो। अनि यति धेरै अर्गानिक कम्पाउन्ड बनाउनुमा कार्बनसँग त्यस्तो युनिक प्रपर्टी के छ? यसपछि जिन लेख्नुस् ग्रेटर नम्बर अफ अर्गानिक कम्पाउन्ड किन हुन्छ त? नेक्स्ट पोइन्टमा लार्ज नम्बर अफ अर्गानिक कम्पाउन्ड, लार्ज नम्बर अफ अर्गानिक कम्पाउन्ड, अर्गानिक कम्पाउन्ड इज ड्यू टु डट सोध्छ। कम्पाउन्ड इज ड्यू टु unique property of कार्बन एटम। कार्बनको युनिक प्रपर्टीले गर्दा अर्गानिक कम्पाउन्डको इनअर्गानिक कम्पाउन्डको अगाडि धेरै नम्बर हुनुमा यसको के एनोमलस बिहेभियर, एब्नर्मल बिहेभियर केही छ हेरौँ के गर्छ यसले। नम्बर 1 मा यसको एकदमै सानो साइज भएको हुनाले यसले 4 कोभ्यालेन्ट बोन्ड बनाउँछ जसले अर्गानिक कम्पाउन्डको स्टेबिलिटीलाई इन्हान्स गर्छ। टेट्राकोभ्यालेन्सी ल यो वर्ड लेख्नुस्। कार्बनको टेट्राकोभ्यालेन्सीले गर्दा बनेका कम्पाउन्डहरु स्टेबल हुन्छन्। स्टेबिलिटीले नम्बरलाई इन्हान्स गर्छ। टेट्राकोभ्यालेन्सीमा हामीले कार्बन लेख्दा कसरी लेख्ने गर्छौं? कार्बनसँग स्मल साइज छ, इलेक्ट्रोन शेयर गर्छ, शेयर गर्दा बनाउने बन्ड कोभ्यालेन्ट बन्ड, त्यो कोभ्यालेन्ट बन्ड बनाउन सक्ने नम्बर कति छ? 4। अनि कोभ्यालेन्ट बन्डहरु 4 वटा कोभ्यालेन्ट बन्ड भएका अर्गानिक कम्पाउन्डको स्टेबिलिटी के हुन्छ? बढी हुन्छ। कम्पाउन्डको स्टेबिलिटी बढ्नु भनेको नम्बरको लिस्टमा राख्न सक्नु भन्ने बुझ्नु पर्यो। जो आज बनाएर भोलि भत्किने डिकम्पोज हुने कम्पाउन्ड छ भने हामी नम्बरिङमा इन्ट्रोड्युस गर्दैनौं, त्यो जान्नु पर्यो। अनि किन स्टेबल हुन्छ भन्दा इट क्यान फर्म टेट्राकोभ्यालेन्ट बन्ड within organic compound. They are covalent compound, require high energy to break it. Therefore, their stability is very high. Stability always supports the number of organic compound. एउटा त्यो अथवा यहाँले के भन्दिनु सोध्नु पर्ने हुन्छ भने कार्बनको कन्फिगरेसन अनुसार, इलेक्ट्रोन कन्फिगरेसन अनुसार हेर्ने हो भने कार्बनको फर्स्ट सेलमा 1s2, सेकेन्ड सेलमा 2s2 र सेकेन्ड सेलकै p मा 2p2 यो हुनुपर्ने। यो 2p2 को मात्रैले गर्दा भ्यालेन्सी 2 देखिन्छ हेर्ने।
2p2 को कन्फिगरेसन अनुसार भ्यालेन्सी 2 देखिन्छ। यो नर्मल स्टेटमा हो, तर जब कार्बन कसैसँग कम्बाइन गर्न जान्छ त्यति बेला एक्साइटेड हुन्छ। एक्साइटेड स्टेटमा यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी चेन्ज हुन्छ एकचोटि हेर्दिनुहोस्। हामी बक्स डायग्राम अनुसार पनि ड्र गरौँ। कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसनमा 1s यसरी बक्स भित्र बसेको हुन्छ, 2s को पनि बक्स डायग्राममा हामी इलेक्ट्रोन अपोजिट स्पिनमा राखिरहेका हुन्छौँ र 2p मा 3टा बक्स भित्र 2टा इलेक्ट्रोन अनपेयर्ड फर्ममा हुन्छ नर्मल स्टेटमा। यो नर्मल स्टेट कन्फिगरेसनले कार्बनको भ्यालेन्सी कति मात्रै शो गर्छ? 2 मात्रै। र जब रियाक्सनमा यो इन्भल्भ हुन्छ एक्साइट नभई रियाक्सन शो गर्दैन। आफू एक्साइट हुँदा यसका भएका 2s का 2टा इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन भ्याकेन्ट अर्बिटल p मा शिफ्ट हुने गर्छ। एक्साइट हुँदा एनर्जी बढी गेन गर्छ। एनर्जी बढी गेन गर्दा 2s भन्दा 2p को स्लाइटली एनर्जी बढी हुन्छ। एनर्जी बढी हुँदा हायर स्टेटमा जम्प गर्छ। त्यसैले यसको एउटा इलेक्ट्रोन यसको भ्याकेन्ट अर्बिटलमा शिफ्ट हुँदा अब एक्साइटेड स्टेटमा कार्बनसँग नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति? 4। त्यही 4 अनपेयर्ड इलेक्ट्रोन यसले युज गर्ने हुनाले यसको भ्यालेन्सी 4 हुन्छ भन्न जान्नु पर्यो है, जोकिने हैन। यिनै 4 इलेक्ट्रोन उसले अरु कार्बन र अरु एटमसँग शेयर गर्दा इट क्यान फर्म डट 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 4 कोभ्यालेन्ट बन्डमा टिक लगाउने या भ्यालेन्सी सोध्दा 4 मा टिक लगाउने हो। यसरी बनाइएका चारवटा बन्डले गर्दा यसको स्टेबिलिटी बढ्छ। नम्बर 1। नम्बर 2 मा आउनुस्। टेट्रा कोभ्यालेन्सी बाहेक उसले देखाउने अर्को कमन प्रपर्टी अर्गानिकमा CATENATI हो। यो धेरैलाई थाहा हुनुपर्छ। क्याटनेसन प्रपर्टी म्याक्सिमम कुन इलिमेन्टमा? तपाईको क्वेशन नै त्यही छ। के हो क्याटनेसन प्रपर्टी पहिला बुझ्नुस्। अनि हामीसँग भएका 118 इलिमेन्ट मध्ये म्याक्सिमम क्याटनेसन प्रपर्टी कुन इलिमेन्टले शो गर्छ र त्यसको रिजल्ट के देखिँदैछ भन्ने बुझ्नु हो। क्याटनेसन प्रपर्टी भनेको थाहा छैन। क्याटनेसन प्रपर्टी भनेको आफू जस्तै इलिमेन्ट सँग या एटम सँग जोडिएर डिफरेन्ट टाइपका चेन कम्पाउन्ड दिने प्रपर्टी हो। सेल्फ लिंकिङ प्रपर्टी भन्ने पढ्यौ नि त हामीले। आफू जस्तै इलिमेन्ट सँग जोडिएर बोन्ड बनाएर आइदर स्ट्रेट चेन कम्पाउन्ड और ब्रान्च्ड कम्पाउन्ड और साइक्लिक कम्पाउन्ड दिने टेन्डेन्सी भनेको क्याटनेसन हो। हामी त्यस्तो कम्पाउन्ड कुनको मात्र लेख्न सक्छौं एकछिन बोर्डमा हेर्नुस् त। जस्तै सोडियमलाई मैले तपाईले चाहेर याने बीचबाट नि फेरि याने देख्नु भएको छ कतै यस्तो खालको सिम्बल छ देखिन्छ। मेटलसँग क्याटनेसन प्रपर्टी छ छैन। नन मेटलमा हामी सिलिकन देख्छौं। सिलिकनले आफू जस्तै एटमसँग चेन बनाउने काम गर्छ। सल्फरमा पनि पढिसक्नु भएको छ 8 वटा सम्म सल्फर जोडिएर कुनै एउटा सल्फरको मोलिकुलर फर्म दिन सक्छ। अक्सिजनले पनि म्याक्सिमम 3टा एटमसँग जोडिएर O3 भन्ने दिन्छ। फस्फोरसले पनि 4 वटा सम्म जोडिएर P4 भन्ने दिन्छ। तर म्याक्सिमम जोड्न सक्ने टेन्डेन्सी कोसँग हुँदो रहेछ? कार्बनसँग। सोध्नेमा अब व्हाट इज क्याटनेसन प्रपर्टी भन्ने पोइन्टमा तपाईलाई सेल्फ लिंकिङ प्रपर्टी अफ एन एलिमेन्ट इज डट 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 क्याटनेसनमा टिक लगाउने। द क्याटनेसन प्रपर्टी इज म्याक्सिमम इन डट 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 सल्फर कार्बन सिलिकन अक्सिजन। यो टेक्निकले आउँदा कार्बनमा टिक लगाउने। त्यही दुईटा पोइन्ट लेख्नुस्। क्याटनेसन प्रपर्टी भन्दा छोटो वर्डमा सेल्फ लिंकिङ मात्रै वर्ड। क्याटनेसन प्रपर्टी सोध्दा सेल्फ लिंकिङ प्रपर्टी। सेल्फ लिंकिङ आफ्नै जातसँग जोडिने प्रपर्टी हो। त्यो जोडिँदा उसले दिने के भन्ने कुरा पनि नोट गर्नुस्। जोडिँदै जाँदा उसले लङ चेन कम्पाउन्ड पनि दिन्छ, लङ चेन कम्पाउन्ड। अनि उसले जोडिने क्रममा ब्रान्च्ड कम्पाउन्ड पनि हामी देख्छौं। नयाँ नयाँ कम्पाउन्डहरु इन्ट्रोड्युस भएको हुन्छ भनेको नम्बर बढ्छ। ब्रान्च कम्पाउन्ड सँगसँगै हामी आजकल एरोमेटिक साइक्लिक भन्ने कम्पाउन्ड पनि देख्छौं। यसको जोड्ने पावर त छँदैछ। टर्मिनल इन्डहरु पनि जोडेर साइक्लिक कम्पाउन्ड दिन सक्छ अरे। अरु एलिमेन्टको हामी यो टाइपको कम्पाउन्ड नदेख्नु भनेको अर्गानिक कम्पाउन्डको नम्बर मात्रै बढी हुनु अरुको नबढ्नु। ती पोइन्ट नोट गर्नुपर्छ। यो सेकेन्ड पोइन्टमा है क्याटनेसन प्रपर्टी म्याक्सिमम आफ्नै जातको इलिमेन्टसँग जोडिने पावर हो। त्यो पावर कार्बनमा म्याक्सिमम छ, नोट गर्दै हाल्नुस्। अनि कार्बनका एक दुईवटा एक्जाम्पल दिने। म्याक्सिमम क्याटनेसन प्रपर्टी कोसँग सोध्दा तपाईको अप्सन कार्बन। अब म्याम सेकेन्डमा के पर्छ भन्ने सो क्युरियोसिटी नै हुनु पर्यो। सेकेन्डमा सिलिकन भनेर नोट गर्नुस्। कार्बन हाईएस्ट एन्ड देन सेकेन्डमा सिलिकनमा नोट गर्ने। अब के दियो त कार्बनले क्याटनेसन भित्र?
यो क्याप्नेसन प्रपर्टीले गर्दा अहिले तपाईँ हामीले ब्युटेन पेन्टेन हेक्सेन भन्न पनि सक्छौँ पाएको छौँ त्यो बुझ्नु पर्यो CH2 CH2 CH3 यो कम्पाउन्ड के को आधारमा लेखिया छ अहिले